नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरलाई। साथीहरूले कतिले भन्नुभएको छ कि मलाई दिदी अहिले बर्खा मौसममा कटिङले सार्ने प्लान्टहरूको बारेमा भन्नुहोस् न, अरू त थाहा छ भन्नुभएको छ। तपाईँको क्वेसन पनि ठिकै हो, थाहा हजुरलाई छ पक्कै पनि होइन। अरू थाहा नहुनेलाई पनि मैले अरू टिप्स पनि दिन्छु, तर यो हजुरले भनेको कमेन्टको अनुसार मैले आज के देखाउने छु। कटिङले सर्ने चिज बर्खा मौसम, अहिले जुलाई महिना लाग्यो है त साथी। अनि फर्स्टदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोस् ल। अब सुरु गरौँ। हेर्नुहोस् साथीहरू, हजुरले पक्कै पनि कटिङ गरेर यो गदवारी फुल हजुरले सारिसक्नु भयो होला। सारेको छैन भने हजुरले अवश्य पनि सारेर कटिङले यसरी रोप्नुहोस् है त साथीहरू। अरू भन्नु चाहन्छु, हजुरसित पान पत्ता छ कि छैन? यो पान हामीले खान्छौँ नि, पान यो हर कसैले रोप्नुहोस् भन्नु चाहन्छु। वास्तु अनुसार एकदम राम्रो हो। हामीले यो पानै नखाए पनि यो पत्ता हामीले बेला बेला खाँदाखेरि हाम्रो घाँटी दुख्ने समस्याबाट मुक्ति पाइन्छ है त साथीहरू। यो पान पनि कटिङले सर्छ, सार्नु होला। यसरी नै मजाले थाङ्रा दिएर राख्नुहोस् है त साथीहरू। मेरो यस्तो छ, पानको थुप्रो छ। हजुरहरूलाई चाहिन्छ भने मसित छ है त साथीहरू, मसित थुप्रो छ पानको पत्ता पनि। यसरी नै कटिङले सारेर राखेको छु सबै। यो पनि धेरै कलरमा आउँछ। यो यसको भिडियो पनि, यो टेरोनिया फुलको पनि मैले भिडियो देखाइसकेको छु साथीहरू। यो त्यतिखेर पनि भनेको छु, यो पनि मजाले कटिङले सर्छ है त। अरू यो हेर्नुहोस्, यो अपराजिता पनि यो सेतोमा पनि हुन्छ, यो निलोमा पनि हुन्छ। यो पनि कटिङले मजाले सर्छ अपराजिता पनि है त साथीहरू। अरू यो बेगनबेली हेर्नुहोस्, हजुरको झ्याम भएर बसेको छ भने बेगनबेली यसरी यो कटिङले सार्नु सक्नुहुन्छ। अनि यसरी प्रुनिङहरू पनि अहिले प्रुनिङ गर्ने बेला आयो त साथीहरू। अब यो बर्खा मौसममा चाहिँ फुल्दैन। मैले पहिला पनि भनेको थिएँ नि हजुरलाई कि पानी धेर भयो भने यो बगनबेली फुल्दैन। त्यस कारणले चाहिँ अहिले बर्खा मौसममा पानी धेर हुन्छ अनि पुरा हौसेर आउँछ, फुल्दैन। त्यस कारणले हजुरको स्टाइल अनुसार, ढाँचा अनुसार यो मजाले कटिङ गर्नु सक्नुहुन्छ है त हजुरले। ल, माथि प्रुनिङ गरिदिनुहोस्। अनि मोटो डन्ठा छ भने चाहिँ हजुरले यो कटिङ गरेर मजाले सार्नु सक्नुहुन्छ। अहिले ब्लिडिङ हार्ट भनेर भन्छ नि मैले, यो 12 मासे फुल्छ साथीहरू। यो कटिङ गरेर एकदम मजाले सर्छ। मैले कटिङ गरेर पनि सरेर पनि यो ठुलो पोली ब्यागमा पनि मैले हालिसकेको छु। यसरी नै सार्नु सक्नुहुन्छ। अरू हजुरसित बुढो बोट एक जोरा भन्छ नि, सितारा फुल पनि छ भने चाहिँ हजुरले कटिङले सार्नुहोस्। मेरो कटिङले सारेर पनि यस्तो भइसकेको छ। यो चाहिँ अस्तिको महिनातिर होला मैले कहिले सारेको। यो एक जोरा पनि सर्छ। यो ब्लिडिङ हार्ट पनि मजाले कटिङले सर्छ है त साथीहरू। यो अरू साथीहरू, हजुरहरूले यो लालुपाते, यो पोन्सिटिया भनेर भनिन्छ, लालुपाते कटिङले सार्नु भएको छ कि छैन? अगर हजुरले लालुपाते सार्नु भएको छैन भने अवश्य पनि यो कटिङले मजाले सार्नुहोस्। अहिले आज नसारे पनि भोलि पर्सि कहिले हुन्छ, यो अक्टोबर अन्तिममा फुल्ने फुल हो नि त। हजुरले समय निकालेर सार्नुहोस् ल साथीहरू, यो लालुपाते फुल है त। अरू साथीहरू, यो फायर क्र्याकर हेर्नुहोस्, हजुरलाई या होस् या मलाई होस् 12 महिना हामीलाई साथ दिन्छ, एकदम मजाले फुल्छ। मैले पहिलाको भिडियो पनि भनेको छु कि यस्तो अल्गो ठाउँमा राख्नुहोस्। यो ह्याङ्गिङ हो, यो माटो छुनु हुँदैन यो टुप्पाले चाहिँ। अनि मजाले साथ दिन्छ, मजाले फुल्छ। अनि हजुरले यो पनि कटिङले सार्नुहोस् है त साथीहरू, यो फायर क्र्याकर। अरू एडेनियम पनि ठुल्ठुलो भएर बसेको छ भने हजुरको अल्गो एक मान्छे भएको छ भने 5 फुटको हो यस्तो छ भने एडेनियम पनि सार्नुहुन्छ। तर यो मेरो नयाँ हो है त, मैले अहिले यो साल त सार्ने कुरै आएन। अनि मेरो यो नयाँ प्लान्ट हो, मैले सार्ने छुइनँ है त साथीहरूको। पहिलाको 3 वर्ष 4 वर्ष बोट भएको छ भने चाहिँ, फुलेको छैन भने चाहिँ हजुरले यसको पनि कटिङ सार्नु सक्नुहुन्छ, एडेनियमको पनि। अरू साथीहरू, यो कामिनी छ कि छैन? हजुरले पक्कै पनि भुइँमा रोप्नु भएको छ भने, ठुल्ठुलो बुस्सी भएर बसेको छ भने यो कामिनी पनि फुलिसक्यो भने चाहिँ यो पनि रोप्नुहोस् है त। हजुरले अब सबै फुल्दैछ भने साइडबाट चाहिँ कटिङले मजाले फेरि यो बच्चा, यो अर्कै प्लान्ट बनाउनुको लागि हजुरले सार्नु सक्नुहुन्छ। अनि त्यसैको साथमा यो लोरे पेट्रोलम भन्छ, यो 12 महिना फुल्छ है साथीहरू। फेरि 12 महिना फुल्छ भन्दा बित्तिकै दिदीको त फुलेको छैन पनि पक्का नि क्वेसन आउँछ। सही हो, यो मेरो भर्खर आइपुगेको हो नि त मेरो घरमा चाहिँ, त्यही भएर अहिले पुरा अलिकति रेस्ट पिरियडमा छ। त्यस कारणले फुलेको छैन। नफुले पनि एकदम यो कलरले हामीलाई एकदम शोभा दिन्छ, हाम्रो घरमा राख्नुको लागि एकदम राम्रो हुन्छ। यो लोरे पेट्रोलम पनि हजुरले कटिङबाट सार्नु सक्नुहुन्छ। यो यस्तो हुन्छ, हेर्नुहोस् न, यो बिरुवा यस्तो हुन्छ। अनि भुइँमा झन् राम्रो हुन्छ। अनि अलिक ठुलो भएपछि 12 इन्ची गमलामा रोप्नुपर्छ, एकदम दामी हुन्छ है त साथीहरू। यो एकदम दामी छ यो फुल, लोरे पेट्रोलम भन्छ यसको नाम। हेर्नुहोस् साथीहरू, इरेन्थमम फ्लावर कस्तो लाग्छ हजुरलाई? यो पनि मजाले कटिङ गरेर सार्नु सक्नुहुन्छ। हेर्नुहोस्, सबै यो मैले कटिङले सारेको प्लान्ट हो है त साथीहरू। अनि यसमा
3-4 कलरको यस्तो लिप्सको डेकोरेट भएर आउँछ, यस्तो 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 भएर आउँछ एकदम मजाले। अनि नफुल्दाखेरि नि हामीलाई एकदम सो दिन्छ। अरू हेर्नुहोस् त कालो खालकोमा कस्तो दामी भएर बसेको छ, हेर्नुहोस् त है। अनि हजुरले यो कटिङले सार्नुहोस् है त साथीहरू, कहीँबाट पनि ल्याउनुहोस्, नै त नर्सरीबाट लिएर रोप्नु सक्नुहुन्छ। अरू हेर्नुहोस् त यो मेरो केटटेल, यो केटटेल पनि एकदम राम्रो हुन्छ साथीहरू, यो फुलिबस्छ। तर यो घाममा पनि राख्नु हुँदैन, इन्डोर पनि होइन, यो सेमी सेटको फ्लावर हो है त, यो एकदम राम्रो हुन्छ ह्याङ्गिङमा। यो पनि मजाले यसरी नै हजुरले यो कटिङले यस्तो गरेर नै 2 पिस गरेर यसरी सारिदिनु सक्नुहुन्छ है त साथीहरू। यसरी नै यस्तो गरेर चाहिँ 2 पिस गरेर काटेर सार्नु सक्नुहुन्छ। अनि त्यसैको साथमा यो वाटरमेलन ह्याङ्गिङ प्लान्टमा हेर्नुहोस् त, वाउ कस्तो दामी छ हेर्नुहोस् त। यो मन परेको मन परेन हजुरलाई? कस्तो दामी देख्छ यसको लुक्स। यो पनि कटिङले मजाले सर्छ है त साथीहरू। यो हेर्नुहोस् साथीहरू, यो चाइनिज रोज कस्तो छ। चाइनिज रोज मात्रै नभएर धेरै किसिमको रोज हुन्छ। यो गुलाब फुल होइन त, यो पनि हजुरले कटिङले सार्नुहोस्। जिङ्रिङ पारेर ठुल्ठुलो बोट पारेर नराख्नुहोस्, बुस्सी बनाएर कटिङले सार्नुहोस् है त। यसको मैले कटिङले सारेको छु। अनि मुन्टा यस्तो फुलिसकेपछि यो वेस्ट फुलहरू चाहिँ यस्तो काटिदिएको छु है त साथीहरू। अरू हेर्नुहोस् यो मेक्सिकन पिटोनिया कस्तो दामी, यो 1 दिन मात्रै फुल्छ यसरी, फेरि भोलिपल्टको लागि रेडी भएर कोपिला लागेर बस्छ। अनि हर समय यो फुलिबस्छ। यसमा मसित गुलाबी, निलो, अरू वाइटमा छ है त साथीहरू। हेर्नुहोस् यो कटिङले सार्नु सक्नुहुन्छ। अनि कटिङ यति नभएर पनि कटिङले सार्नु भएन भने हजुरले यसको बिउ निस्किन्छ है त, बिउबाट पनि सार्नु सक्नुहुन्छ। दुईटै हजुरले गर्नु सक्नुहुन्छ, बिउबाट सार्ने हो कि कटिङबाट सार्ने हो है त साथीहरू। यसरी नै हेर्नुहोस् साथीहरू, हजुरले देख्नुभयो नि मसित मधुकामिनी धेरै छ। अनि यो मधुकामिनी चाहिँ यस्तो सानो पात भएको पनि हुन्छ, यसरी ठुलो पात भएको नि हुन्छ। भोलि यो ठुलो पात भएको चाहिँ एकजना दाइले अर्डर गर्नुभएको छ, भोलि लगिदिनु छ मैले। यो मसित यो ठुलो पात भएको नि छ, ठुलो पातको चाहिँ ठुलै फुल्छ, अरू यो सानो पात भएको चाहिँ सानै फुल्छ है त साथीहरू। यो पनि मजाले कटिङले हजुरले सार्नु सक्नुहुन्छ कटिङ गरेर। अनि म आफ्नै सेप दिएर के आफ्नै स्टाइलले कस्तो बुसी बनाउने हो कि कस्तो लुक्स दिने हो त्यही अनुसारले हजुरले कटिङले सार्नु सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, हजुरसित इन्द्रकमल छ कि छैन? मसित इन्द्रकमल यस्तो मजाले फुलिसकेको छ। अगर हजुरको सकेको छ भने चाहिँ बुढो बोट छ भने चाहिँ हजुरले कटिङले सार्नुहोस्। मैले यो कटिङले सारेर चाहिँ यस्तो मजाले फस्टाएर आएको छ। अनि फेरि लामो भएपछि चाहिँ हजुरले कटिङ गरिदिनुहोस्। कटिङ गरेको मतलब यस्तो हुन्छ, हेर्नुहोस् हजुरले कटिङ गऱ्यो भने चाहिँ यस्तो भएर बुस्सी भएर झन् साह्रो। अस्ति एक लट फुलिसक्यो, अब यो एक लट यसरी फेरि फुल्दैछ। हेर्नुहोस् त कोपिला कस्तो दामी आएको छ। इन्द्रकमल पनि सार्नु सक्नुहुन्छ हजुरले। हेर्नुहोस् साथीहरू, मेरो जस्तो बेगनबेली हजुरको पनि भएको छ होला। बर्खामा चाहिँ पानी धेर भएर चाहिँ फुल्दैन, यस्तै भएर बसेको छ भने चाहिँ यो जिङ्रिङ्गै पारेर नराख्नुहोस्। अहिले बर्खा मौसममा चाहिँ हजुरले यसरी सेप दियो भने चाहिँ मजाले यसरी कटिङ गरेर सेप दिनुभयो भने चाहिँ अब बर्खा सक्ने बित्तिकै दामी भएर फुल्छ है साथीहरू। यसरी नै पुरा कटिङ गरिदिनुहोस् है त। हजुरले यो भिडियो हेर्ने बित्तिकै काम स्टार्ट गर्नुहोस् एकदम। फेरि यो यस्तै गरेर छोड्यो भने त फुल्दैन नि साथीहरू। अनि मेरो यो बेगनबेली त पुरा गेट फुल भयो, अनि भनेर चाहिँ गेट फुल नाम राखेको छ बेगनबेलीलाई के साथीहरू। अनि यसै गरेर मजाले काट्नुहोस्, नै त भने ठुलो भएर लडेर जान्छ। अनि हामीले चाहिँ यसरी कटिङ गरिराख्यो भने चाहिँ बुस्सी गरेर चाहिँ अनि लडिँदैन नि त साथीहरू। अनि छिपेको डन्ठा छ भने हजुरले कटिङ गरेर फेरि रोप्नु सक्नुहुन्छ है त। यसरी नै आफ्नै स्टाइलले कस्तो बनाउनु मन लाग्छ गोलो, मैले चाहिँ गोलो तरिकाले बनाउँदैछु त। यसरी नै गोलो लुक्स दिनेछु, यस्तै गरेर कटिङ गरिदिनुहोस्। अनि मात्रै नयाँ पौलाएर नयाँ मुना पौलाएर चाहिँ अब यो बर्खा सक्ने बित्तिकै अनि मजाले फुल्छ। म यसको अप टु डेट दिनेछु फुलिसकेपछि। हजुरहरूसित पहिलाको सिजनको डालिया छ भने यो डालियाको पनि कटिङ गरेर सार्नुहोस् है त साथीहरू। अरू हेर्नुहोस् त, मैले आज यो यसरी नै हजुरले यो थुङ्गे फुल छ भने यसरी कटिङ गरेर पनि सार्नु सक्नुहुन्छ। थुङ्गे फुलको पनि कटिङ सार्ने बेला भइसक्यो त साथीहरू। अस्ति नै मैले कटिङ सारेको, फेरि पौलाएर फेरि आउँदैछ। अरू साथीहरूलाई मैले हेबिस्कस त देखाउनु बिर्सेछु है साथीहरू। यो हेबिस्कस पनि कटिङले ठुल्ठुलो छ भने हजुरले कटिङले सार्नु सक्नुहुन्छ। मेरो त यो सबै नयाँ प्लान्ट आएको छ है त, मेरो बाहिर कलकत्ताबाट आएको प्लान्टहरू मैले अहिले सेमी सेटमा राखेको छु। भर्खर सार्दैछ नि त। पहेँलो पनि छ, थुप्रै कलरको छ है त साथीहरू। यिनीहरू यो सबै हेबिस्कसहरू। ला यो त के भएर अनि हेबिस्कस पनि सार्नुहोस् है त हजुरले। हेर्नुहोस् साथीहरू, मसित फिलोडेन्ड्रनको एउटा भेराइटी, एउटा दुईवटा तिनवटा भेराइटी मैले यहाँ राखेको छु। हजुरहरूसित एकदम ठुल्ठुलो फिलो यस्तरी भएको छ भने यो फिलो पनि हजुरले कटिङले एकदम मजाले सार्नु सक्नुहुन्छ। यो अर्कै खालको हो, यिनीहरू अर्कै खालको छ। यो प्रजातिमा अर्कै हुन्छ, धेरै किसिमको हुन्छ साथीहरू, धेरै। अनि यो फिलोडेन्ड्रन पनि अहिले मजाले कटिङले सार्ने बेला हो है त साथीहरू। हेर्नुहोस् यो क्रोटन कस्तो लाग्छ हजुरलाई?
यो क्रोटन पनि हजुरसित ठुल्ठुलो यो हाइब्रिडको क्रोटन हो, लोकल होइन नि साथीहरू यो फेरि। अनि क्रोटनको पनि हजुरले कटिङ लाउन सक्नुहुन्छ। हेर्नुहोस् अरू यहाँनिर यो हेर्नुहोस्, यो नीलकमल भन्छ नि हाइड्रेन्जियाको पनि कटिङ लाउन सक्नुहुन्छ हजुरले। मैले यो कटिङले सबै सारेको छु है त। यो सबैभन्दा नि कम्ती मात्रामा छ, जति भ्याउँछु आफूले त्यति नै मैले कटिङले सार्दै राख्ने गर्छु है त साथीहरू। हेर्नुहोस् न साथीहरू, यस्तो चिप्ले किरालाई चाहिँ यसको दबाई चाहिँ के छ भने यसलाई हटाउने चाहिँ नुन सबै प्लास्टिकमा राख्नुहोस्, एक मुष्ट राख्नुहोस्, त्यहाँबाट नुन छरिदिनुहोस्, नै त भने उपाय छैन। यसले एकदम सखाप पार्छ है। हाम्रो मेरो चाहिँ हेर्नुहोस् न यो के अरे सयपत्री फुल सखाप पारिदिएको छ। अस्ति मैले देखाएको थिएँ नि भिडियो हजुरलाई, छरेको त्यो सबै क्विट पारिदिएको छ है त साथीहरू। यसलाई चाहिँ यसको दबाई चाहिँ नुन है, नुन। अब यसलाई म व्यवस्था गर्छु। अरू हेर्नुहोस् यो डेफेनबेकिया, कुनै पनि प्रजाति यो डेफेनबेकियाको धेरै हुन्छ क्वालिटीमा होइन साथीहरू। यिनीहरू डेफेनबेकिया भनेपछि हजुरले थाहै छ, यो पनि एकदम मजाले हौसिएर ठुल्ठुलो भएर मोटो भएर बसेको छ भने कटिङले सार्नुहोस्। तर यत्रै सानो छ भने चाहिँ यसरी कटिङ नगर्नुहोस् है त। अब यो साइजहरूको त यो त मैले बेच्नुपर्छ नि त यो साइजहरूको त। अनि यस्तो सानो छ भने चाहिँ हजुरले कटिङ नगर्नुहोस्। ठुल्ठुलो भएर पोहोर परारको बोट छ भने चाहिँ त्यो माथि भएर त्यो डन्ठा मात्रै देख्छ क्या, अनि माथि भएर अल्गो भएर बस्छ। त्यसलाई चाहिँ हजुरले त्यो डन्ठाभन्दा अलिकति माथि चाहिँ अब जरा यो सर्छ भनेको जस्तो भयो भने चाहिँ हजुरले काटेर सार्नु सक्नुहुन्छ। डेफेनबेकिया चाहिँ फेरि 2-3टा सार्नुहोस् एउटा गमलामा, एकदम दामी देख्छ। एउटा गमलामा एउटा मात्रै सार्यो भने राम्रो देख्दैन क्या साथीहरू। 2-3टा भरिसक्यो, 4टा धेरै छ भने 4-5वटा राखिदिनुहोस्। अनि त्यसको बादमा हेर्नुहोस् त सरेपछि कस्तो दामी लुक्स आउँछ साथीहरू। त्यसरी सार्नुहोस् डेफेनबेकिया पनि। अनि हजुरसित यो स्पाइडर प्लान्ट पनि छ भने हजुरले कटिङले मजाले सार्नुहोस् है त। बर्खा मौसममा यस्तो दामी हुन्छ। हेर्नुहोस् न मसित कति छ स्पाइडर प्लान्ट छ, मसित रिबन ग्रास छ, धेरै किसिमको यो स्पाइडर प्लान्टको प्रजातिमा छ है त साथीहरू। हेर्नुहोस् न साथीहरू, मेरो ड्रेसिना कस्तो दामी कलर भएर आएको छ। अस्ति मेरो पुरा माथि छतमा राखेको थिएँ कि। हुनु त यो ड्रेसिना त आउटडोर पनि हो इन्डोर पनि हो, तर इन्डोरमा राख्दाखेरि छरिमुनि साह्रै राम्रो कलर आउँछ। यो पनि हजुरले अल्गो भएको छ भने कोही त मान्छे जति हाइट पनि भएर त्यत्तिकै टिङ्रिङ राखेको हुन्छ, नराख्नुहोस्। मजाले यो कटिङले सर्छ है त। सानो यस्तो क्युटी देख्दाखेरि कस्तो दामी देख्दैन त। अनि यस्तो क्युट पारेर राख्नुहोस् ल। अनि त्यसैको साथमा यो एरेलिया हेर्नुहोस् त, यो मसित अर्कै खालको पनि छ। अनि यो एरेलिया पनि हेर्नुहोस् त, मैले यो कटिङले त सारेको होइन, मैले किनेर लिएर रोपेको। अनि यसरी 10 इन्चीको गमलामा रोप्दाखेरि बुस्सी भएर झ्याप हुन्छ। यो पनि हजुरले कटिङले लाउन सक्नुहुन्छ है त। मैले चाहिँ लाइसकेँ, हजुरले के गर्नुहुँदैछ कटिङले लाउनुहोस्। हेर्नुहोस् मैले कटिङले लाएको यिनीहरू छ। फेरि दिदीले त कटिङले आफूले चाहिँ कटिङले लाइसकेर हामीलाई देखाए नभन्नुहोस्। यो अहिले बर्खा मौसममा हजुरले कटिङले लाउन सक्नुहुन्छ मजाले। अनि दिदीले अगाडि नै रोपेर चाहिँ देखायो नभन्नुहोस्। हाम्रो आउँदाखेरि यही साइजकोमा आउँछ है त साथीहरू, हामीले प्लान्ट आउँदाखेरि। अनि हजुरहरूलाई पठाउने नै यही साइजको। मैले यो एरियाले अर्कै हो, अघि देखाएको अर्कै हो है त साथीहरू। अरू साथीहरू मैले देखाउनुसम्म देखाएँ, मैले भ्याउँदोसम्म हजुरलाई देखाएँ, बोरिङ नहोस् हजुरहरूलाई भनेर त्यो पनि मैले सोच्नुपर्छ है त साथीहरू ल। अनि धेरै लामो भयो भने त अब कति झ्याउ हुन्छ भनेर सोचिन्छ नि त होइन। धेरै छ कटिङले अहिले सार्नु हुने प्लान्टहरू, हजुरले सार्नु सक्नुहुन्छ है त साथीहरू। अब हजुरलाई कुरा गर्दा यो 2-3वटा मैले यो पनि उयाबाट लिएर कटिङले अब सार्ने हो, यो लालुपाते पनि। अनि थाहा भयो होला नि साथीहरू, कटिङले दिदीले भनेको के सार्ने हो भनेर थाहा भयो। 100% सर्छ है त साथीहरू। फेरि 100% सर्छ भन्ने बित्तिकै 1-2टा पिस नसार्नुहोस् है त। एक मुष्टमा हजुरले 10वटा, कम्तीमा नि 10वटा त रोप्नुहोस् न। 10वटामा 5वटै सर्यो भने नि भएन, इनफ भयो नि हामीलाई होइन। अनि तर हामीले त 100 पिस, कम्ती 50 पिसको दरले चाहिँ मैले चाहिँ रोप्ने गर्छु है त साथीहरू। अनि त्यसमा कति अब अलिअलि त ड्यामेज हुन्छ होइन। अनि त्यस्तै हो, अब के चिजमा अलिकति केही गडबड हुन्छ अनि मर्नु जान्छ कि। त्यस कारणले अलिक धेरै मात्रामा हजुरले रोप्नुहोस् कुनै पनि प्लान्टहरू, अहिले कटिङले मैले देखाएको चिजहरू है त साथीहरू। अनि पक्कै पनि मेरो साथीहरू नयाँ जुड्नु भएको छ, मेरो साथीहरूले सब्सक्राइब गरिदिइराख्नु भएको छ है त। अनि आउने साथीहरूले यो भिडियो हेरी सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू। अनि नयाँ पुरानो साथीहरूले मेरो सब्सक्राइब गरी मलाई दिदीलाई अहिले यहाँसम्म पुऱ्याइदिनु भएको छ। त्यही भएर मलाई जोस जागर आएर मैले भिडियो बनाउनु मन लाग्छ त साथीहरू, सिकाउनु मन लाग्छ, मैले जानेको ज्ञानहरू हजुरलाई दिनु मन लाग्छ है त साथीहरू। अनि सब्सक्राइब गरी बेल बटनलाई टिङ्गै बजाइदिनुहोस्। अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस् मेरो भिडियोमा आएर। अनि अहिले अरे यस्तो पो रहेछ, यस्तो चिज पनि कटिङ गर्नु हुने रहेछ भनेर थाहा होस्। थाहा नहुने साथीहरू कति रहेछ कि साथीहरू, मैले यो कमेन्टको थ्रुबाट मैले थाहा भएको है त। एकदम थाहा नहुने साथीहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले पनि थाहा होस् न, हजुरहरूले एउटा अलिकति सेयर, एउटा बुढी अम्ठै सेयर गरेर क्लिक्कै सेयर गरेर अरूलाई भलाइ हुन्छ भने त के चाहियो होइन।
एक दुस्रालाई मैले हजुरलाई भलाइ गर्छु, हजुरले अरूलाई सेयर गर्दै गयो भने त्यही त हामीले दुनियाँमा मरेर लाने के छ र साथीहरू। एक दुस्राको भलाइ त गऱ्यो भने त राम्रो हो होइन त। अनि त्यही सोच्छु, सेयर गरिदिनुहोस् न हजुर ल। अनि मनमा के खुल्दुली लाग्छ दिदीसित, के सोध्नु मन लाग्छ क्वेसन, त्यही सोध्नुहोस्, कमेन्ट लेख्नुहोस्, त्यसको रिप्लाई दिनेछु है त। फेरि म नयाँ भिडियो लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। अहिलेको लागि तपाईँको दिदी नमस्कार। समय लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। जय नेपाल।